अब हामी आज यहाँ चाहिँ अम्ल छार लवणको बारेमा पढ्दैछौँ। हाम्रो दैनिक जीवनमा हामी धेरै प्रयोग गर्ने वस्तु हो। मैले एउटा यो कागती लिएर आएको छु, यो ठुलो खालको लेमन हो, त्यस्तै यो साबुन पनि ल्याएको छु है। र यसलाई हामी सबै अम्लाहरूलाई हामी चाख्न मिल्दैन, बुझ्नुभयो नि? सबै अम्लालाई टेस्ट गर्न मिल्दैन। कुनै अम्लाहरू के हुँदो रहेछ? कडा कडा अम्लाहरू टेस्ट गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, घटना हुनसक्छ, पोल्न सक्छ, छाला पोल्न सक्छ, होइन, घाउ हुन सक्छ। त्यस कारणले त्यसलाई हामी सूचक पदार्थले चेक गर्छौँ। केले चेक गर्छौँ? मसँग लिटमस पेपर छ, यो ब्लू लिटमस पेपर हो है, यो ब्लू लिटमस पेपर हो, तपाईँले देख्नुभयो होइन, यो त्यति ब्लू छैन, अलिक पुरानो भएको हुनाले, र यो रेड रेड हामी चेक गर्दैछौँ। र अब खै हजुर उठ्नुहोस् त है, यहाँनिर धेरै पर्दैन, एउटा फलामको स्केल छ, थ्याङ्क यू, यो समात्नु सक्नु, यो टिस्टा समात्नु है, समात्नुहोस्। म यहाँबाट एक टुक्का ल एकैछिन ल ल हजुरले यो लिटमस पेपर यहाँ चोप्नुहोस् लगाउनु ल देखाउनु। यसरी हामी लिटमस कागजले पनि अम्ल हो या होइन भनेर एसीले के गर्दो रहेछ, ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गर्छ। यसलाई हामी के भन्छौँ, इन्डिकेटर पनि भन्छौँ, इन्डिकेटर के भन्छौँ। अब हामी त्यसै गरी यो छालालाई पनि चेक गर्छौँ है, छाल। तर अब यहाँको साबुन चाहिँ बट्टामा छ, अलिकति यसलाई चाहिँ नि छाल अल्काली बनाउनु पर्छ, मतलब छाललाई पानीमा घोलेर अनि चेक गर्न सक्छौँ। धन्यवाद, अब हस् साबुन, साबुनमा भएको गुणलाई हामी छारिएको हुनाले है छारहरू पुरानो भयो, अनि भित्रबाट ड्यामेज भइसकेको ड्यामेज, अब हुन्छ हुँदैन हेरौँ, छारिएको हुन्छ है, चेक गरौँ, निलो बन्छ एक भन्नु पुरानो हो, धेरै पुरानो, अब राख्दा राख्दा होइन, रातो प्याकेटबाट निकाल्नुपर्छ नि। यस सर,